नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर मुलुक बाढी पहिरोको कहरमा प्रताडित भइरहेको छ र यो बाढी पहिरोमा निकै जनधनको क्षति भइसकेको भन्ने विवरण पनि आइसकेको छ र राज्य मात्र होइन, सबै सङ्घ संस्था, राजनीतिक दल अहिले उद्धार कार्यमा सरिक र जुटिरहेको भन्ने समाचारहरू प्राप्त भइरहँदा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको थियो र नेपाली कङ्ग्रेसको नेतृत्वले मुलुकलाई पीडा भइरहेको, मुलुक अहिले शोकाकुल भइरहेको यो सन्दर्भलाई महसुस गरेर केन्द्रीय समितिको बैठक स्थगित गरेको छ र त्यो स्थगित गर्नुभन्दा अगाडि संशोधन सहित नियमावली 2076 पास गरेको छ। त्यो नियमावलीले के भन्छ, कसो भन्छ र त्यो नियमावलीभित्र के अटाएको छ भन्ने सन्दर्भको कुरा र आजको मुलुकको यो बाढी पीडित र यो प्रताडना बारेमा हामी छलफल गर्दैछौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे, उहाँको परिचय हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयं पनि परिचित हुनुहुन्छ। श्यामजी, स्वागत छ। नमस्कार, धन्यवाद छ यहाँलाई। केन्द्रीय समिति स्थगित भयो के को लागि भन्ने कुरो पनि जगजाहेर भइसक्यो। अब यो उद्धार कार्यमा सरिक हुनको लागि अब उद्धार कार्यको योजना के छ तपाईँहरूको? अब उद्धार कार्यमा तपाईँलाई हामीले जे सक्छौँ त्यो चाहिँ स्थानीय स्तरबाट या राष्ट्रिय स्तरबाट हामीले कति के सक्छौँ पीडितहरूलाई हामीले राहत पुर्याउने र तिनीहरूको उद्धार कार्यमा आफै पनि सहभागी हुने र उनीहरूप्रति सहानुभूति व्यक्त गर्ने, सरकारलाई यी सब कुराहरू व्यवस्थापन गर भनेर चाहिँ हामीले भन्ने। अहिले त स्थानीय सरकार छ, सबभन्दा बलियो, धेरै बलियो छ, सबभन्दा बलियो त नभनौँ, धेरै बलियो छ र त्यो स्थानीय सरकारलाई पनि झकझक्याएर र राष्ट्रिय सरकारलाई पनि, प्रान्तीय सरकार छ, 3 तहका सरकारहरू छन्, सबैलाई झकझक्याएर अहिलेको सबभन्दा ठुलो पहिलो कुरा भनेको उद्धार कार्यमा जुट्न पर्यो। त्यसपछि आर्थिक क्षतिहरू के कति भएका छन् तिनीहरूलाई ती क्षतिहरूको चाहिँ भरपाई गराउने अर्थात् त्यसको चाहिँ तपाईँलाई चाहिँ क्षतिपूर्ति गराउने कुराहरूमा लाग्न पर्यो। यिनी कुराहरूमा अहिले भनेपछि तपाईँहरू पहरेदारको भूमिका निर्वाह गर्नुहुन्छ? अहिले त हाम्रो भूमिका त्यही नै हो, हामी सरकारमा छैनौँ, हामीले गर्न सक्ने भनेकै अहिले त पहरेदारीको भूमिका हो। तपाईँहरू सरकारमा हुँदा पनि बाढी पहिरो आएको थियो, जनधनको क्षति भएको थियो, त्यो निरन्तरतै हो। किनभने हाम्रो मुलुकले यो विपद खेपेको यो नौलो होइन, नयाँ होइन, यो वर्ष मात्रै होइन, हरेक वर्ष यो सिजनमा, यो समयमा बाढी आउँछ, पहिरो आउँछ, जनधनको क्षति हुन्छ। हाम्रा भारतसँग जोडिएका सीमामा बनेका बाँधहरूको अवस्था हामी अनुकूल छैन भन्ने ज्ञान त छ नि सबै राजनीतिक दलका नेताहरूलाई। तर पनि जब विपद आउँछ त्यतिखेर सल बलाउँछन्। अहिले यस्तो छ मलाई, त्यसलाई के छ कुरा भने हेर्नुहोस्, यो नेचुरल डिजास्टर, प्राकृतिक प्रकोप भनेको कुरा संसारभरि कोही भूकम्प, त्यसलाई चाहिँ बाढी, आँधी, तुफान, अब यो धेरै कुराहरूले धेरै विकसित मुलुकहरू, प्रथम विश्वका विकसित मुलुकहरू, अमेरिका, युरोप, अस्ट्रेलिया जस्ता विकसित मुलुकहरू, चाइनै भन्नुहोस्, विकसित मुलुकहरूमा पनि ठुलो धनजनको क्षति भइरहेको हामी सञ्चार माध्यमहरूबाट थाहा पाइरहेका छौँ। अब यो कुराहरू स्वाभाविक हुन्, तर तपाईँलाई चाहिँ के छ भने त्यही लेभलको प्राकृतिक प्रकोप हुँदाखेरि विकसित मुलुकमा कति धनजनको क्षति हुन्छ र हामीका कति हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उनीहरूको व्यवस्थापन चुस्त छ, सारा कुरा सबै हुन्छ। अब हामीका चाहिँ व्यवस्थापकीय कमजोरी, म कुनै सरकारलाई मात्रै मैले दोष दिने कुरा होइन, हामी पनि कुनै दिन सरकारमा थियौँ। हाम्रो नेपालले अहिलेसम्म प्राकृतिक प्रकोपको लागि तयारी, व्यवस्थापनको तयारी गर्ने, त्यसलाई घटाउने, प्राकृतिक प्रकोपलाई हटाउन सकिँदैन, घटाउने कुरा हो, त्यसको धनजनको क्षतिलाई घटाउने कुरा हो र त्यो घटाउने कुरामा पनि त्यसको व्यवस्थापनको लागि हामीबाट कुनै प्रयत्न नै भएको छैन भन्दा हुन्छ। अब त्यसमा मेरो पार्टी, मेरो कति भूमिका रहला त्यो स्वीकार्नु पर्छ। अब यो गौरव गर्ने कुरो हो त यो? होइन, विपद व्यवस्थापन गर्न नसक्नु र पीडित भइरहनु। तपाईँ हामीले कोशी ब्यारेजको अवस्था, त्यहाँ कोशी ब्यारेज
फुट्दाखेरिको सयौँ बिघा जमिनहरू नष्ट भएको, अहिले पनि नष्टै छ, त्यहाँ कति जनधनको क्षति भयो त्यो विवरण सरकारसँग छ होला सायद, अरे राजनीतिक दलसँग पनि छ। तर हामी कति निरीह छौँ भने हामी त्यसलाई राजनीतिक इस्यु बनाउँछौँ, समाधानको इस्यु अथवा चाहिँ त्यसलाई समाधान गर्नुपर्छ र त्यसको विकल्प दिनुपर्छ, एउटा पीडितले राहत पाउनुपर्छ भन्नेतिर हाम्रो ध्यान जाँदैन। अनि यस्तो छ केदारजी, यसलाई चाहिँ कसरी भने दुईवटा बाटोबाट हेर्नु पऱ्यो। एउटा त तपाईँलाई प्राकृतिक प्रकोप कसरी रोक्न सक्दैन, प्राकृतिक प्रकोप नै भइरहने कुराहरू दुनियाँभरि हुन्छ र यो हुन्छ नै। तर कुरा के छ भने त्यसलाई त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने हो। अब क्षति न्यूनीकरणको लागि हामीले तयार गर्नुपर्ने पूर्वाधारहरू हामीले त्यो ढङ्गको निर्माण गरेका छैनौँ, त्यो ढङ्गको हाम्रो कुनै व्यवस्थापन नै छैन भन्दा हुन्छ क्षति न्यूनीकरणको लागि। र प्राकृतिक प्रकोपले प्राकृतिक ढङ्गले जति क्षति पुर्याउन सक्ने जति पुर्याएर हिँड्छ पहिलो कुरा। अब दोस्रो कुरा, क्षति पुगिसकेपछि गर्ने अर्को व्यवस्थापनमा पनि दुई खण्ड हुन्छ। एउटा तात्कालीन उद्धार र राहत, तात्कालीन मान्छेलाई त बचाउनु पर्यो र तात्कालीन रूपमा चाहिँ घरबार बिहिन भएकोलाई ट्यान पाल भए पनि कहीँ बसाउनु पर्यो, बिरामी भए उपचार गर्नु पर्यो, खान नभएदेखि बिहान बेलुका खानाको तात्काल व्यवस्थापन गर्नु पर्यो भन्ने एउटा पक्ष। र अर्को पक्ष भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ उसलाई अब घरबारै विहीन भयो, जग्गा जमिन नै बगायो भने उसलाई व्यवस्थापन गर्ने कुरा त्यो भयो। र यो हामी तिनटै कुरामा हामीले राम्रो व्यवस्थापन गर्न सकेका छैनौँ। पहिलो कुरामा क्षति न्यूनीकरणकै विषयलाई सबभन्दा बढ्ता प्राथमिकता राख्नुपर्छ, तर यो त हामीले गर्न सकेका छैनौँ श्यामजी। होइन, हामी यो मानव सिर्जित विपद हो भनिराखेका छौँ, किनभने हाम्रा चुरे क्षेत्र लगायत नदीहरू जसरी हामीले दोहन गर्न खुला छोडिदिएका छौँ नि, जो सरकार आए पनि त्यो कमाउ गर्ने एउटा स्रोत बनाएका छौँ, त्यो एउटा कारण। अर्को एउटा महत्त्वपूर्ण कारण के भने छिमेकीले जहाँ जहाँ बाँध बनाएको छ त्यो बाँधमा उसको मोनोपोली छ, हाम्रो होइन। कोशी ब्यारेजको ढोका कतिवटा खोल्ने नखोल्ने भन्ने निर्णय भारतले गर्छ। यता जति डुबोस् नेपालको भूमि, त्यो नेपालको न सरकारको बोली बिग्छ न कुनै केही त्यहाँ भोलि भवितव्य नै पर्नुपर्छ अनि मात्रै जुर्मुराउँछ भने लक्ष्मणपुर बाँधको कुरा, गण्डक बाँधको कुरा हेर्नुभयो भने सधैँ त्यही बाँधकै कारणले त्यो क्षेत्र डुबानमा परेको छ। त्यो कुटनैतिक एउटा पहल गर्ने, दुई देश बिचको जुन समझदारी छ, समन्वय छ, तपाईँहरूलाई सहज हुँदा अथवा राजनीतिक दललाई सहज हुँदा चाहिँ हामी भाइ भाइ रोटी बेटीको नाता भन्ने, अनि मुलुकलाई समस्या पर्दाखेरि त तपाईँहरूले नि त पहल गर्नुपर्ने हो नि त। त्यो होइन, त्यो छ, त्यो मैले अघि नै भनिसकेँ। हामी यो कुराहरूमा अब मानव सिर्जित प्राकृतिक प्रकोपमा अहिलेको समयमा मानवले सिर्जना गरेका थुप्रै त्रुटिहरूका कारणबाट पनि यो क्षति चाहिँ बढेको छ। यसमा कति दुई मात्रै छैन। हामीले प्रकृतिको दोहनलाई चाहिँ के छ भनेदेखि अत्यन्त अव्यवस्थित ढङ्गले गऱ्यौँ होला, त्यसको चाहिँ प्राकृतिक ढङ्गले गरेनौँ होला, त्यसका चाहिँ के छ भने प्राकृतिकको दोहन त गर्नुपर्छ, गर्दाखेरि चाहिँ व्यवस्थित ढङ्गले गरेनौँ होला भनेपछि त्यसबाट परिणाम आउन सक्ने परिणामलाई पनि हामीले ख्याल गरेनौँ होला। यी सब कुराहरू छन्। तर तपाईँले भनेको कुरा एकदम जायज छ कि हामीले कतिपय क्षति न्यूनीकरणका कुराहरूमा भारतसँग प्रत्यक्ष रूपमा यो कुराले सरोकार राख्ने हुनाले भारतसँग हामीले उनीहरूसँगको कुटनैतिक पहलबाट पनि हामीले कतिपय कुराहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो। त्यो व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। यसमा कतिपय ठाउँमा हामी दोषी छौँ, कतिपय ठाउँमा भारतीय पक्ष पनि को सोच पनि त्यसमा जिम्मेवार छ। पहल हुँदाखेरि पनि उनीहरूले त्यसलाई चाहिँ भरिसकै टाल्ने गरेको अवस्था पनि पाइएको छ र त्यसमा हामीले कुटनैतिक पहलमा पनि हामी चुकेका छौँ पक्कै पनि। यसमा मैले यसमा धेरै जिद्दी गर्दिनँ यो कुरामा। अब अर्को कुरा, हामीले प्रकृतिलाई नष्ट गर्ने र प्रकृतिको दोहन गर्दाखेरि चाहिँ अव्यवस्थित ढङ्गले दोहन गर्ने कुराले पनि यसमा थप गरेको छ। तर कुरा चाहिँ के छ भने प्राकृतिक प्रकोप भन्ने चाहिँ अब कहीँ तपाईँलाई समुद्र बाटोमा आँधी तुफानको समस्या छ, साइक्लोनको समस्या छ, होइन। अब तपाईँलाई चाहिँ के छ भने जहाँ नदीहरू छन्, नदीले नदी कटानका समस्या छन्, नदीले छोप्ने समस्याहरू छन्, पहाड भएको ठाउँमा पहिरो जाने समस्या, यी त भइरहने कुराहरू छन्। तर तपाईँले भनेको कुरा चाहिँ मेरो पूर्ण सहमति के छ भने हामीले त्यसलाई क्षति न्यूनीकरण गर्ने कुरामा र यो प्राकृतिक प्रकोपलाई घटाउने कुरामा चाहिँ हाम्रो पहल चाहिँ अहिलेसम्म प्रभावकारी ढङ्गले अगाडि बढेको छैन। यो कुरा स्वीकार्नुपर्छ। सबै राजनीतिक दलले स्वीकार्दाखेरि कुनै आपत्ति छैन, किनभने स्वीकारेरै
त्यसलाई चाहिँ राम्रो गर्ने बाटोमा अगाडि जाने हो। ठिक छ, त्यो स्वीकार्नुभयो र त्यो देखिएको पनि छ। किनभने नेपाली कङ्ग्रेसले पटक पटक सरकार सञ्चालन गर्दा, भारतको भ्रमण गर्दा, उच्च स्तरीय भ्रमण गर्दा पनि इस्यु यही हुन्छ, यो नेपाल भारत सीमाको अतिक्रमणको, तटबन्धको कुराहरू हुन्छ, कार्यान्वयन हुँदैन। यसलाई हामीले एकछिन थाती राख्यौँ। नेपाली कङ्ग्रेसले अहिले भर्खरै यो चलिरहेको केन्द्रीय समितिको बैठक स्थगित गर्नुभन्दा अगाडि जुन नियमावली बनायो, यो नियमावली पास पनि गर्यो। त्यो नियमावलीले भातृ सङ्गठन, अन्य संस्था र कार्यकर्तालाई चाहिँ कसो, नेतृत्वलाई चाहिँ छाडा छोडिदियो भन्ने छ नि गुनासो हो। होइन, एउटा कुरा के, यो विषय अलिकति भ्रम पैदा भयो। हेर्नुहोस्, विधान आउँछ, विधानलाई व्यवस्थित गर्नको लागि र विधानको सविस्तार व्याख्या गर्नको लागि नियमावली आउँछ। अब नियमावली पछि अझै कार्यविधिहरू आउँछन्, तपाईँलाई चाहिँ अझै निर्देशिकाहरू बन्छन् होइन, आफ्ना त्यसका विभिन्न डिपार्टमेन्टहरूका चाहिँ तपाईँको आफ्ना निर्देशिकाहरू बनाउने हुन्छन्, कार्यविधिहरू बनाउने हुन्छन्। अब यो सबै कुराहरू हुन्छ, तर मूल चाहिँ कुरा के हो भने पार्टीको संविधान भने चाहिँ विधान हो। विधानभन्दा बाहिर गएर तपाईँलाई नियमावली बनाउनु पनि मिल्दैन र विधानले नै सबै कुरा व्याख्या गर्ने हो। र विधानभन्दासँग बाजिएका नियमावलीमा कुनै कुराहरू बाजियो, निर्देशिकाहरूमा बाजियो भने त्यो बाजिएको हदसम्म स्वतः अमान्य पनि हुन्छ। त्यो संविधान र कानुनपछि बन्ने निर्देशिकाहरू, कार्यविधिहरू जस्तै नै हो, त्यो सरकारकै जस्तो या पार्टी अहिले विधानसम्मत बस्ने नेपाली काङ्ग्रेसको विधानसम्मत यो कार्य सञ्चालन भइरहेको छ त। त्यही म भन्दैछु। त्यसले गर्दा यो विधान, यो नियमावलीसँग आफैमा त्यत्रो ताकत र क्षमता हुँदैन कि यसले पार्टीको संरचनालाई बदलिदियोस् अर्थात् पार्टीको स्वरूपलाई बदलोस्। त्यो यससँग यस्तो त्यो क्षमता पनि हुँदैन। अब तपाईँलाई चाहिँ विधानमै भएको व्याख्या, तपाईँलाई विधानमै भएका कुराहरूलाई अलिकति इलाबोरेट गरिदिने, व्याख्या गरिदिनु हो। त्यसले गर्दा यसले कस्ने न मैले प्रयत्न गरेको, मैले अधिबान त पढेको छु त्यो नियमावली होइन, अब त्यसमा हामीले पासै गरिसक्यौँ। अब त्यहाँ कस्ने भनेर एक दुईवटा कुराहरूमा अलिकति साथीहरूको एक दुईवटा शब्दहरूमा, केही कुराहरूमा शब्दहरूमा अलिकति शङ्का सन्देह त्यो पनि हिजो पनि अभिव्यक्त भयो। यो हाम्रो शङ्का हो भन्ने कुरा पनि उहाँहरूले व्यक्त गर्नुभएको छ र साथीहरूले व्यक्त गर्नुभएको छ। त्यो शङ्का र सन्देह एक दुईवटा शब्दावलीमा, पदावलीहरूमा त्यो भएको छ। त्यसलाई पनि परिमार्जन गरेर जहाँ चित्त बुझा छैन त्यसलाई चाहिँ यो ढङ्गले व्यवस्थापन गरौँ त भनेर परिमार्जन सहित गर्ने भनिएको छ। त्यस्तो कस्ने भन्ने कुरा कति पनि छैन। अब अर्को कुरा रह्यो, यो नियमावलीमा अलिकति सविस्तार व्याख्या गरिएको कुरा चाहिँ के छ भने पार्टीको विधानले तोके बमोजिम भनेर भन्यो र यो शुल्कहरूको विषयमा चाहिँ अब यसलाई लेबी भन्नुहोस्, शुल्क भन्नुहोस्, डोनेसन भन्नुहोस्, चन्दा भन्नुहोस्, जे भन्नुहोस्। पहिला चन्दा भनिएको रहेछ 15 सालमा, 15 सालको विधानमा होइन। त्यसपछि कहिले सहयोग भनियो, कतै लेबी भन्ने पनि शब्द प्रयोग गरेको रहेछ। अब त्यसमा धेरै साथीहरू कुरा के आयो, लेबी भन्ने कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हामीले किन प्रयोग गर्ने भन्ने कुरा, त्यसलाई हटाउँदा पनि भयो। अब रह्यो कुरा अहिले सविस्तार व्याख्या भएको चाहिँ के छ भने यो विधानले तोकिए बमोजिम भन्यो र त्यो तोक्ने क्रममा चाहिँ अहिले सबैमाथि चाहिँ शुल्क लगाउने व्यवस्था गरियो, नियमित शुल्कहरूलाई व्यवस्थित गर्ने कोसिस गर्यो। अब त्यो विषयमा अलिकति धेरै भयो कि भन्ने कुराहरू आयो। धेरै भयो, घटाउँदा हुन्छ, त्यसलाई परिमार्जन गरौँ भन्ने कुरा पनि आएको छ होइन। अब त्यसलाई साँच्चै धेरै, तर यसलाई व्यवस्थित चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो कुरो भनेको शुल्क लाउन आवश्यक छ। पार्टीकै कार्यकर्ताहरू, सदस्यहरू, समर्थक र शुभेच्छुकहरूको नियमित सहयोगबाट चलाउनु पर्छ भन्ने कुरामा सहमति बनेको छ। रहेको कुरा अब धेरथोर 500 लाउने कि 400 लाउने कि 300 लाउने कुरा त नेपाली स्वाभाविक कुरा हो। त्यसलाई त परिमार्जन गरेर नेपाली कङ्ग्रेसका कार्यकर्तालाई 500,000 लेबी तिर्न अथवा चाहिँ त्यो शुल्क तिर्न केही गाह्रो छैन होला सायद, दूरदराजका बाहेक अरू नयाँ कुरा खासै छैन। तर एउटा विधानका कुरा र यो नियमावली संशोधन भएको, पास गरेको सन्दर्भलाई लिँदाखेरि नेपाली कङ्ग्रेसको जुन किसिमको विधानत संरचना छ त्यो संरचना अनुसार महाधिवेशन भइसकेर अर्को महाधिवेशन हुने बेलासम्म पनि त्यो विधानले तोकेको, निर्देशित गरेका कुराहरू कार्यान्वयन भएका त छैनन्। यी भातृ सङ्गठनका कुराहरू, चुनावका कुराहरू, ठुलो लोकतान्त्रिक पार्टी भन्छ आफूलाई, तर आफू लोकतान्त्रिक चरित्र देखाउँदैन। यसलाई चाहिँ सुधार्नु आवश्यक देख्नु भएन। सही कुरा हेर्नुहोस्, यो काङ्ग्रेसको मात्रै समस्या होइन। ठिक छ, म काङ्ग्रेसको केन्द्रीय सदस्यको अगाडि तपाईँले कम्युनिस्टको समस्या राख्ने कुरा आएन, काङ्ग्रेस पार्टीकै समस्या राख्ने हो। त्यो तपाईँले कम्युनिस्ट पार्टीमा पनि यही समस्या देख्दैछु। हुँदा त्यो बनेको त्यो तपाईँलाई चाहिँ के छ भनेदेखि साझा विवेकशील पार्टीको पनि हकीकत म हेर्दैछु। हेर्नुहोस् है त, यो सबै बिग्रेर त मुलुकको यो अवस्था सिर्जना भएको हो नि। हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुरो
समस्या जीवन पद्धति र संस्कृतिमा हुन्छ। तपाईँको र तपाईँ पत्रकार हुनुहुन्छ, म राजनीतिमा छु, तपाईँ र मेरो संस्कृतिमा खासै ठुलो भिन्नता छैन। सोच विचार दृष्टिकोणहरू पनि लगभग उस्तै छन्। हाम्रो एउटै पारिवारिक पृष्ठभूमिबाट आएका छौँ र यसैको रिफ्लेक्सन तपाईँले टेलिभिजनमा गरिरहनु भएको छ, अथवा तपाईँले आफ्नो पत्रकारितामा आफ्नो पेसामा गर्नुभएको छ, मैले आफ्नो पेसामा गर्दैछु। अब कुरा चाहिँ के हो भने हामी कहाँ सबैभन्दा ठुलो समस्या, हरेक पार्टीभित्रको समस्या के हो भने प्रजातन्त्रलाई जीवन पद्धतिको रूपमा हामीले स्वीकार गर्न सकेका छैनौँ। 70 वर्षको इतिहास, मैले हिजो केन्द्रीय समितिमा पनि बोलेको छु यो कुरा, हामीले 70 वर्षको इतिहास रच्यौँ प्रजातन्त्रको लागि, सारा जेल गयौँ, सारा यातना भोग्यौँ, सारा एउटा इतिहास निर्माण गऱ्यौँ, तर हामीले हाम्रो जीवन पद्धतिमा चाहिँ प्रजातन्त्रलाई अँगाल्न सकेनौँ। प्रजातन्त्रको जीवन पद्धतिको रूपमा अँगाल्दै गर्दा त्यसका नर्म्सहरू धर्महरूलाई पनि पालन गर्नुपर्ने हुन्छ। प्रजातन्त्रको धर्म भने के हो? आवधिक निर्वाचन। आवधिक निर्वाचनमा जो जितेर जान्छ, जतिसुकै खराब मान्छे भए पनि त्यसले त्यो समयभरि भिजन मिसन गोल अब्जेक्टिभ उसको लागू हुन्छ। उसलाई त्यहाँको हाउसले, त्यहाँको विधान अनुसारको त्यो समितिले, कमिटीले, अर्थात् त्यो त्यहाँको पिपुलले उसलाई रोजेको, त्यो समयको लागि त्यो टाइम दिएको, त्यसलाई खण्डित गर्ने अधिकार कसैसँग पनि छैन भन्ने यो स्वीकारोक्ति तपाईँलाई चाहिँ के छ भने हुनु पर्यो सबैमा। उसले गल्ती गर्यो भने गल्ती गरेको कुरा त्यो सम्बन्धित अङ्गमा सुसूचित गरिराख्ने हो। ल यहाँनिर सभापतिको यो गल्ती भयो, त्रुटि गर्यो भनेर भन्न पाइन्छ, भन्ने हो, सुन्न भन्ने हो। र त्यसलाई आउने निर्वाचनको मुद्दा बनाउने हो विपक्षले, तर कामै गर्न नदिने। हरेक चिजमा मलाई मेरो चाहिँ हिस्सेदारी हुनुपर्छ र समझदारीबाट मात्रै थाहा चाहिँ सहमतिबाट मात्रै अगाडि बढ्नु। एकछिन केदारजी, मलाई यो तपाईँले बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो, मैले जवाब यो सहमतिबाट मात्रै अगाडि बढ्नुपर्छ भन्ने जुन हामीले मान्यता स्थापित गऱ्यौँ नि नेपालको राजनीतिमा, यो सबैका लागि खतरनाक छ। राज्य सञ्चालनको क्रममा पनि खतरनाक छ। राज्य सञ्चालनमा पनि मेरो दृष्टिकोण फरक छ। हामीले यो सरकारले ल्याएका कुराहरूलाई अवरोध गर्ने होइन, रोक्ने पनि होइन। हामीले के छ भने गलत कुरा गर्दैछ सरकार, यसलाई करेक्सन गर, यसलाई सच्याऊ, यो गलत हुन्छ, भोलि जनताको हितमा हुँदैन, मुलुकको हितमा हुँदैन भनेर हामीले भन्ने हो। जनतालाई सुसूचित गर्ने हो, सडकमा, सदनमा, यस्तै तपाईँहरूको जस्तै चाहिँ सञ्चार माध्यमहरूबाट सुसूचित गर्ने हो र आगामी चुनावको मुद्दा बनाउने हो। तर हामी अब उसले ल्याउँछ विधेयकै रोक्न गइदिने, हामी उसलाई चाहिँ कार्यक्रम ल्याउँछ कार्यक्रमै गर्न नदिने भयौँ भने भोलि जवाबदेही त कसले वहन गर्छ? पार्टी, हरेक राजनीतिक दलभित्र यो अभ्यासको कमी नै सबैले राजनीतिक पार्टी नै सञ्चालन गर्न सक्ने अवस्थामा पुगे भन्ने मेरो चाहिँ बुझाइ। तपाईँको यो बुझाइ सँगसँगै म एउटा तपाईँसँग जान्न चाहेँ, राज्य भनेको मै हुँ भन्ने राज्य सञ्चालक जस्तो अहिले केपी शर्मा ओली मै हुँ राज्य भन्ने, अनि शेरबहादुर देउवा मै हुँ काङ्ग्रेस भनेर अहम गर्ने, यही हो चरित्र, लोकतान्त्रिक चरित्र। कुरा यसो छ, अब लोकतन्त्रको व्याख्या तपाईँलाई आफ्नो ढङ्गले गर्ने पनि सुविधा छ, मैले आफ्नो ढङ्गले परिभाषित गर्ने मलाई पनि छुट छ। तर कुरा चाहिँ के हो भने फन्डामेन्टल कुरा लोकतन्त्रको भनेको आवधिक निर्वाचन प्रणाली। आवधिक निर्वाचन प्रणालीबाट निर्वाचन जितेर आएको शक्ति जुन हुन्छ, त्यो शक्तिलाई पार्टीभित्र भए विधानको परिधिभित्र बसेर, राज्य सरकार भए संविधानको परिधिभित्र बसेर उसले राज्य सत्ता सञ्चालन गर्ने छुट उसलाई प्राप्त हुनुपर्छ। अब योमा अब मै राज्य हुँ भनेर भन्यो भनेर तपाईँले भन्नु होला होइन, म एकछिन शेरबहादुर देउवाले मै पार्टी हुँ भनेर भन्यो भन्ने कुरा चरित्रले देखायो, त्यो चरितार्थ भइराखेको छ। म त त्यो कहीँ देख्दिनँ, चरितार्थ त यही भएको छ नि। तपाईँलाई के छ भने भिजन मिसन गोल अब्जेक्टिभ, म तपाईँकै शब्दमा जान चाहन्न, तपाईँको शब्दलाई म यथावत रूपमा स्वीकार गर्दिनँ, लोकतन्त्रमा त्यो शब्दलाई स्वीकार गर्नु हुँदैन। तर कुरा चाहिँ के हो भने प्रजातन्त्रमा निर्वाचन जितेर आएको शक्तिलाई आफ्नो भिजन मिसन गोल अब्जेक्टिभ लागू गर्ने अधिकार हुन्छ। आज शेरबहादुर देउवालाई काङ्ग्रेस कसरी ड्राइभ गर्ने, काङ्ग्रेसलाई कहाँ लैजाने, काङ्ग्रेस कसरी ड्राइभ गर्ने, काङ्ग्रेसलाई म कुन गन्तव्यमा पुर्याउने हो भन्ने कुराको अधिकार मैले दिया होइन, तपाईँले दिया होइन, त्यो नेपाली काङ्ग्रेसको महाधिवेशनको म्यान्डेटले दिएको छ। त्यो म्यान्डेटले दियो, मैले त्यही भन्नु खोजेँ। जस्तो केपी ओलीलाई अहिले 2/3 बहुमत छ, उहाँले राज्य सञ्चालन गर्न पाउनुहुन्छ, यो लोकतान्त्रिक चरित्र सबैले स्वीकार्नुपर्छ। तर त्यसमा पनि त्यो निरङ्कुशता, त्यो व्यावहारिक चरित्र जुन लोकतन्त्रमा हुनुपर्ने चरित्रहरू, त्यो प्रदर्शन हुनुपर्छ कि पर्दैन? अर्को, नेपाली कङ्ग्रेसकै नेतृत्व पनि महाधिवेशनले निर्वाचित गर्यो भन्दैमा त्यो अध्यक्षात्मक प्रणाली भएको पार्टीमा उसले जे भन्यो म निर्वाचित भएर आएको, मेरो कुरा मान्नुपर्छ भन्ने त्यो निरङ्कुशता अब हाबी हुँदाखेरि पनि चुप लागेर बस्नुपर्ने हो। तपाईँले हेर्नुहोस् केदारजी,
तपाईँले यही व्याख्या गलत छ। यो तपाईँहरू पनि परिमार्जित हुनुपर्छ। म त हेर्नुहोस्, यो तपाईँलाई आम मुलुक परिमार्जित नभइकन एउटा व्यक्तिले पनि परिवर्तन गर्न सक्दैन। हेर्नुहोस्, तपाईँलाई एउटा संस्कृति हामी कसरी परिमार्जित हुने अनि तपाईँ कसरी हुने? किनभने हेर्नुहोस्, यसको पनि परिभाषा गरौँ न त। हेर्नुहोस्, निर्वाचित शक्तिलाई काम गर्न दिनु पर्यो, दिनै पर्छ। गलत भयो भने पनि गलतै सही, तपाईँले उसले विधानसँग ढङ्गले अगाडि बढ्दैछ, विधान मिच्न पाइँदैन। विधान कहाँ मिचियो त्यो भन्न पर्यो। सरकारले संविधान मिच्न पाउँदैन। संविधान मिचियो भने कोर्टलाई सरकारको विषयमा त कोर्टमा थ्रेट गर्न पाइन्छ, सर्वोच्च अदालतमा रिट गर्न पाइन्छ। त्यो गर्ने हो, जनतालाई सुसूचित गर्ने हो, तपाईँलाई यो गलत गर्दैछ, गलत बाटोमा जाँदैछ भन्ने हो र आगामी निर्वाचनको मुद्दा बनाउने हो। तर अब कामै गर्न नदिने, यसले मै राज्य हुँ भन्यो अर्थात् म नै चाहिँ के छ भने पार्टी हुँ भनेर भन्यो भन्ने यस्ता आरोप लगाउँदै गर्दा जवाफदेही त कसले वहन गर्ने? आज म एकैछिन, शेरबहादुर देउपा आज काङ्ग्रेसको सभापति हुनुहुन्छ। मैले हिजो यो प्रश्न, यो कुरा मैले केन्द्रीय समितिमा उठाएको थिएँ। जवाफदेही त कसले वहन गर्ने हो? हाउसको म्यान्डेट शेरबहादुरलाई प्राप्त छ, पार्टीको महाधिवेशनको म्यान्डेट शेरबहादुर देउपालाई प्राप्त छ र त्यही मान्छे जिम्मेवार हुन्छ। जिम्मेवार हुनु पनि पर्छ र बनाउनु पनि पर्छ र जिम्मेवार बनाउनको लागि उसलाई काम गर्ने स्वतन्त्रता पनि दिनुपर्छ र उसले जिम्मेवारी पनि लिनुपर्छ। भने हामी काम गर्न नदिने सहमतिका नाउँमा उसलाई चाहिँ के छ भन्दाखेरि सबै कुराहरू सहमतिबाटै गर्नुपर्छ भनेर लाँदै गर्दा ऊ त जिम्मेवार नहुने भयो नि त। अनि जिम्मेवार कसले लिने? अनि काङ्ग्रेसले अहिले शेरबहादुर देउवालाई काङ्ग्रेसका राम्रो पक्षको जिम्मेवारी लिने हो। कहाँ रोकेको छ अहिले काम गर्नलाई? उहाँलाई स्वतन्त्रता दिएको छ नि त अहिले? सुन्नु, ठाउँ ठाउँमा अवरोध भएका छन् अहिलेसम्म। पार्टीका बन्नुपर्ने निकायहरू नबन्नका पछाडि होइन धेरै कुराहरू जानेमा अवरोध त त्यो निर्वाचित सदस्यहरूले नै गरे हो र। अवरोध पार्टीभित्रकै अवरोधले गर्न नसकेको हो, यो त सही कुरा छ। अब यो मैले धेरै कुराहरू मिडियामा कति बोल्ने हो नबोल्ने हो, पार्टीभित्रका थुप्रै अब्स्ट्याकलहरू छन्, अवरोधहरू छन्। अब यसलाई संस्कृतिको रूपमा ग्रहण गर्नु पर्यो। म व्यक्तिको रूपमा रामचन्द्र दाइलाई गाली गर्ने, शेरबहादुर दाइलाई गाली गर्ने कुरामा जान चाहन्न। यसलाई संस्कृतिको रूपमा सबैले यसलाई स्वीकार्नु पर्यो। जितेको शक्तिले खराबै मान्छेले आएछ, एकछिनलाई मान्नुहोस्। शेरबहादुर देउपा पार्टी सभापति, म्यान्डेट उनलाई प्राप्त छ र उनले गलत मान्छेलाई 165 निर्वाचन क्षेत्रमा टिकट दिए। मान्नुहोस्, गलत मान्छेलाई दिँदैछन् उनले भने त्यो पनि अर्को पक्षले, हार्ने पक्षले स्वीकार्नुपर्छ। किन स्वीकार्नुपर्छ भने हारेको दोष, एकछिन हारेको दोष शेरबहादुर देउपा पार्टी सभापतिमाथि लगाउने हो भने स्वीकार्नु पर्थ्यो, उनलाई त्यो अधिकार दिनु पर्थ्यो। ल तपाईँ गर्नुहोस् सभापतिजी, म्यान्डेट तपाईँलाई प्राप्त छ, तर जवाबदेहिता त उहाँले वहन गर्नु पर्थ्यो नि त। अब अहिले त के सुविधा भयो सभापतिलाई पनि भने सबैले आफ्नो सुविधाका भागहरू सबैले लिएका छौँ हामीले। अनि लिँदै गर्दाखेरि त जवाबदेही त कसले वहन गर्ने? सभापतिले के मैले एक्लै गरेर निर्णय हो र? सबैले गरेर निर्णयमा त सबैले सहभागिता समान रूपले लिनु पर्यो नि त भन्ने सभापतिको तर्क छ। भनेपछि जवाबदेहिता हेर्नुहोस्, तपाईँले आज यो टेलिभिजनको नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँ जवाबदेही हुनु पर्यो। यो टेलिभिजनलाई कहाँ पुर्याउने, राम्रो नराम्रोमा तपाईँले तपाईँलाई जवाबदेही बनाउनको लागि त अधिकार पनि दिनु पर्यो। म जवाबदेही हुनलाई मेरो क्राइटेरिया मलाई थाहा हुनु पर्यो। मेरो अधिकार, काम, कर्तव्य र अधिकार मैले बुझ्नु पर्यो नि। मैले बुझेको छु। त्यस्तै नेपाली कङ्ग्रेसका सभापतिले पनि बुझिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। किनभने नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक चरित्र बोकेको छ भनेर भनिरहँदा आफ्नै पार्टीभित्र त्यो लोकतान्त्रिक चरित्र नदेखिने, एउटा निर्वाचन प्रक्रिया अगाडि नबढ्ने, वर्षौँदेखि एउटा विद्यार्थी सङ्गठनको नेतृत्व तपाईँहरू फङ्सन गर्न नसक्ने हो भने अनि यो जनताले तपाईँलाई किन विश्वास गर्छ? एउटा यसको म पहिला फन्डामेन्टल कुरा के हो भने तपाईँलाई म फन्डामेन्टल कुरामा जान्छु। जतिसुकै बेवकुफ होला, जतिसुकै नराम्रो मान्छे होला, अहिले डोनाल्ड ट्रम्पलाई दुनियाँको मान्छेले बेवकुफ भन्छन्, तर निर्वाचित राष्ट्रपति त हो। उसलाई कसैले पनि काममा अवरोध गरेको छैन। बेला बेलामा सिनेटलाई उसले मनाउनु पर्ने हुन्छ, उसको आफ्नो हाउसलाई त्यहाँ मेजोरिटी चाहिन्छ, त्यहाँ प्रब्लम आइरहेछन् उनको। तर उनलाई त्यो म्यान्डेट त 4 वर्षको प्राप्त छ नि त अमेरिकन संविधान अनुसार। त्यसै गरी तपाईँलाई के छ भने उसलाई तपाईँले धेरै कमी कमजोरीहरू होलान्, राम्रा पनि होलान् नराम्रा पनि होलान्। राम्रा र नराम्राको मूल्याङ्कन गरेर आउने अधिवेशनमा अथवा आउने निर्वाचनमा त्यसलाई चाहिँ जस्टिफाई गर्ने हो। हेर्नुहोस्, आजको दिनमा त शेरबहादुर देउपालाई म्यान्डेट प्राप्त हो नि त महाधिवेशनको। अनि जसलाई म्यान्डेट प्राप्त छ उसलाई तपाईँ हरेक किसिमले बन्देज लाग्दै गर्दा जवाफदेहिता चाहिँ कसले वहन गर्ने? मेरो चाहिँ यहाँनिर प्रश्न हो। मैले शेरबहादुर देउपाको वकालत, पार्टी सभापति वकालत गरेको होइन। जवाफदेहिता चाहिँ कसले वहन गर्ने? प्रजातन्त्रमा कोही न कोही जवाफदेही त हुनु पर्यो नि त। तपाईँको अर्गनाइजेसन यहाँ छ, माउन्टेन टेलिभिजनको कोही न कोही जवाफदेही माथि त हुनु पर्यो नि, होइन?
त्यसै गरी काङ्ग्रेसको हुनु पर्ला, कम्युनिस्टको हुनु पर्ला, राज्यको हुनु पर्ला। त्यो जवाबदेही बनाउनको लागि उसलाई जसलाई अब जवाबदेही त रामचन्द्रलाई जवाबदेही भिडाएर त भएन होइन, श्याम घिमिरेलाई जवाबदेही बनाएर त भएन। जवाबदेही त जसलाई म्यान्डेट छ उसैलाई जवाबदेही बनाउनु पर्यो। र त्यो जवाबदेही हुने मान्छेलाई सारा अधिकार तपाईँ गर्नुहोस्, सभापतिजी विधानले तोकिए अनुसारको अधिकार प्रयोग गरेर काम गर्नुहोस्, तर भोलि त्यसका अजस अब्जस राम्रा नराम्रा पक्षको जवाबदेही चाहिँ तपाईँले वहन गर्नुपर्छ भन्ने त्यो संस्कृतिको निर्माण गर्नु पर्यो। काङ्ग्रेसमा मात्रै होइन, सबै पार्टीमा गर्नु पर्यो र सरकार राज्य सत्ता सञ्चालन क्रममा पनि गर्नु पर्यो भन्ने मेरो श्यामजी, त्यो तपाईँको पार्टीको कुरा हो, तपाईँको पार्टीको कुरा तपाईँहरू मिलाउनु होला होइन। जिम्मेवारी पनि तपाईँले दिनुभएको हो शेरबहादुरजीलाई, निर्वाचित पनि गर्नुभएको हो, जवाबदेहिता पनि खोज्नु होला। तर एउटा जनताको घर दैलोमा पुगेर जनताको मतबाट राजनीति गर्छु र जनताको लागि राजनीति गर्छु भनेर हिँडेको राजनीतिक दलले जनताका समस्या र जनताका पीरमर्कामा सरिक हुनुपर्छ भन्ने मान्यता हो लोकतन्त्रको। त्यो मान्यता अनुरूप राज्य पनि सञ्चालन भएको छैन, प्रतिपक्ष पनि त्यो अनुरूप एउटा प्रभावकारी भूमिकामा छैन भन्ने जुन जनताको गुनासो छ त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने त? होइन, एउटा कुरा छ हेर्नुहोस्, राज्य कसरी सञ्चालन भइरहेको छ उहाँहरूमा एउटा ठुलो समस्या, गम्भीर समस्या छ। म उहाँहरूप्रति सहानुभूति पनि व्यक्त गर्छु, सरकारमा जो हुनुहुन्छ केपी ओली लगायत। उहाँहरूको गम्भीर समस्या के हो भने उहाँहरूले जीवनभर एउटा स्कुलिङबाट प्रभावित भएर लडाइँ लड्नुभयो। एउटा स्कुलिङबाट उहाँहरूले आफ्नो सारा जीवन बिताउनुभयो। जीवनको उत्तरार्धमा आएर ठिक विपरीतको परिस्थिति, ठिक विपरीतको संविधान, ठिक विपरीतको राजनीतिक परिवेशमा बसेर राज्य सत्ता सञ्चालन गर्नुपर्ने उहाँहरूको बाध्यता छ। त्यो बाध्यतामा त्यो सामञ्जस्य उहाँहरूले मिलाउन सक्नुभएको छैन। राज्यको सबभन्दा ठुलो, म केपी ओलीसँग धेरै शङ्का गर्दिनँ, उहाँहरूको त्यो उहाँहरूको स्कुलिङ र जीवनभरको लडाइँ र सङ्घर्षको एउटा जुन परिवेश थियो ठिक भिन्न परिस्थितिमा आएर राज्य सत्ता सञ्चालन गर्दाखेरि यो आजको समस्या उहाँमा उत्पन्न हुँदैछ। र त्यसले गर्दाखेरि उहाँहरू बन्द समाजको पक्षपाती, बन्द राजनीतिको पक्षपाती होइन, विरोधलाई उहाँहरूले चाहिँ विरोध भनेको चाहिँ यो सर्वहारा वर्गको विरुद्धमा चाहिँ पुँजीवादीहरूको आक्रमण हो भनेर उहाँहरूले जीवनभर पढेर आउनुभयो। राज्य सत्ताका विरुद्धमा, उहाँहरूको राज्य सत्ताको विरुद्धमा गरिने विरोधहरूलाई, त यी सारा कुराले गर्दाखेरि उहाँहरूलाई आज राज्य सत्ता सञ्चालनको अप्ठ्यारो छ। म एउटा कुरा के भन्छु भने मेरा साथीहरूसँग कतिपयसँग मेरो विमति यो कुरामा छ, हामी पनि कम्युनिस्ट बन्ने होइन कि, हामी डेमोक्रेट छौँ। प्रजातन्त्रको पर्यायवाची शब्द र प्रजातान्त्रिक आन्दोलनको मूल प्रवाह भनेको काङ्ग्रेस मात्रै एउटा पार्टी हो नेपालको राजनीतिमा। त्यसले गर्दाखेरि यससँग एउटा गुरुतर दायित्व के पनि छ भने आम नेपाली जनतालाई, आम राजनीतिक दलहरूलाई जो विभिन्न स्कुलिङबाट आएका छन्, कम्युनिस्टको स्कुलिङबाट आएका, हिजो राजतन्त्रका निरङ्कुश राजतन्त्रका स्कुलिङबाट आएकाहरूलाई पनि डेमोक्रेसीको मजा चखाउने, डेमोक्रेसीकोलाई सिकाउने, यसको आनन्द दिलाउने काम काङ्ग्रेसको। र त्यो बाटोमा काङ्ग्रेस अब लाग्नुपर्छ। यसको आनन्द भनेको कम्युनिस्टहरूले बुझ्दै हुनुहुन्छ ल्याउनु पर्यो। त्यसैले हामीले अब अहिले उहाँहरूले जस्तो नि 29 दिनको दिन रेलिङ भत्काउने, तपाईँलाई 70 वर्ष समय दियो नेपाली जनताले। तपाईँ आफै भनिरहनु भएको छ 70 वर्षको यो प्रजातान्त्रिक आन्दोलनको इतिहास छ भनिरहँदा अब भर्खर तपाईँ चाहिँ प्रजातन्त्र सिकाउने जनतालाई? जनता प्रजातान्त्रिक चरित्र बोकेका छैनन्, बुझेका छैनन् जनताले प्रजातन्त्र। केदारजी, युरोपमा आज यति विकसित युरोप पाउनु भएको छ तपाईँले डेमोक्रेसीको पक्षमा, अझै पनि उनीहरू अझै विकसित हुने क्रममा छन्। उनीहरूको कहिले हो 800 वर्षको इतिहास छ। सन् 1215 मा म्याग्ना कार्टा जारी भयो, त्यहाँबाट प्रजातन्त्रको इतिहास सुरु भएको छ युरोपमा। 800 वर्षको इतिहास उनीहरूसँग छ। हामीसँग त यो बिचमा पञ्चायत दुनियाँ 72-7 सालको तपाईँलाई चाहिँ क्रान्ति जोड्नुभयो भने 70 वर्ष पुग्न लाग्यो, 68-69 वर्ष भयो। तपाईँले चाहिँ अहिले यो 48 साल पछिको परिवर्तन त 30 वर्ष भयो, तपाईँलाई 46 साल पछिको परिवर्तन त 30 वर्ष भयो। जम्मा 30 वर्षमा दुनियाँमा कहीँ पनि प्रजातन्त्र म्याच्योर्ड भएको छैन। मलाई एउटा देश भन्नुहुन्छ, आज भारतमा 70 वर्षको उनीहरू लगातार अभ्यास गर्दैछन्। कति समस्या छ भारतमा भन्नुहोस् त अहिले पनि? भनेपछि त्यो समस्या आफ्नो स्थिति पनि त त्यही भ्रम। अहिले हाम्रो प्रधानमन्त्रीलाई एउटा भ्रम छ, मैले अहिले भने उहाँहरूलाई म एकदमै शङ्काको सुविधा र छुट पनि दिन्छु। भ्रम छ, निर्देशनको अभावले चाहिँ यो देशमा चाहिँ काम नभएको भन्ने उहाँलाई भ्रम छ। निर्देशन दिएर डेमोक्रेसीमा कुनै पनि काम हुँदैन। तपाईँलाई चाहिँ निर्देशनको अभाव होइन, तोक आदेशको अभाव पनि होइन। प्रधानमन्त्रीले खाल्टाखुल्टी पुर्नुहोस् ल सबै भने अरूले खाल्टाखुल्टी पुरिनेवाला पनि त छैन भने अरू ठुल्ठुला कामहरू के होला?
भनेपछि यो स्वाभाविक कुराहरू नि, र प्रक्रिया प्रोसेस तपाईँले चाहिँ एउटा वैधानिक बाटोबाट जानुपर्ने हुन्छ डेमोक्रेसीमा। त्यसैले यसले समय लिन्छ र यो समय 30 वर्ष पर्याप्त छैन। निराश नहौँ। म त एउटा अर्को पनि भन्छु, थुप्रै हाम्रा विकृति विसङ्गतिहरूकै बढ्दो क्रममा छ, घट्दो क्रममा छैन। यो कुरालाई म स्वीकार गर्छु यो 30 वर्षमा। तर सँगसँगै के हो भने प्रजातन्त्र भनेको आफैले सिक्ने, डुइङ बाई लर्निङको व्यवस्था हो। यो कसैले पोथी पन्था लेखिदिएर व्याख्या गरेर कम्युनिस्टहरूको जस्तो कम्युनिस्ट मेनिफेस्टो लेखेर दास क्यापिटल लेखेर तपाईँलाई चाहिँ के छ भने व्याख्या गरिएको व्यवस्था होइन। त्यसैले यो भनेपछि यो चाहिँ आफ्नै अनुभवहरूबाट सिक्दै गर्दाखेरि समय लाग्दो रहेछ। निराश नहुनु पनि अपिल गर्छु, आग्रह गर्छु। तपाईँको भनाइमा प्रजातन्त्र परिपक्व भइसकेको छैन, समय लाग्छ, यो परिपक्व हुन समय लाग्छ र समय लागिरहँदा र तपाईँहरूले प्रजातन्त्रलाई परिपक्व बनाइरहँदा त्यो परिपक्व बनाउने एउटा खड्गोलोमा राख्नु भएको होला नि त प्रजातन्त्र। त्यो पकाउने आगो चाहिँ कहिले बाल्नुहुन्छ त्यो तपाईँहरू? आगो बल्दैछु यो अभ्यास। म एउटा कुरा, म निराश छैन। म कम्युनिस्टहरू सरकारमा गएँ, कतिलाई लाग्छ अर्कोचोटि पनि हट्टा उट्टा पारेर पैसा प्रयोग गरेर शक्ति प्रयोग गरेर फेरि जितेर आउला यिनीहरूले, भुसुका पालन 10 वर्ष चलाउनु, 10 वर्ष चलाए पनि के बिग्रेला होइन। तर यो जुन हामीले बनाएको संविधान छ, यो जुन सिस्टम छ, यो पद्धति र यो व्यवस्था चाहिँ जीवित रहनु पर्यो। यो पद्धति र व्यवस्था जीवित रहिराख्यो भने तपाईँलाई यो समय आफै सुध्रेर आउँछ। भारतमा हेर्नुहोस् त कत्रा विकृति विसङ्गति सारा कुराहरू फेरि बिस्तारै सङ्लिँदै गएको छ। पानी धमिलिँदो रहेछ प्रजातन्त्र आएपछि। तपाईँलाई म एउटा भन्छु, फ्रान्समा रिपब्लिक भएको, गणतन्त्र आएको 100 वर्षमा अराजकता भएको छ र त्यो अराजकताले फ्रान्स पर्सिया जस्तो सानो मुलुकबाट पराजित भएको छ। श्यामजी, म अन्तर्राष्ट्रिय जगतमा प्रवेश गर्नै चाहन्न, किनभने जहाँ एउटा सिटामोल खाएर खान नपाउने अवस्था छ नेपाली जनताको, जहाँ अहिले बाढी पहिरोको यो कहरमा बस्ने एउटा पाल छैन, त्यस्तो मुलुकका जनतालाई फ्रान्सको जनतासँग तुलना नगरौँ। हामी व्यावहारिक कुरा गरौँ। हामी व्यावहारिक कुरा गरिरहँदा अब तपाईँकै भाषामा प्रजातन्त्र पनि कलिलै रहेछ, परिपक्व अब कहिले हुने हो, समय लाग्ला। तर त्यो समय लाग्छ भनिरहँदा तपाईँले अहिलेको राजनीतिक गतिविधि, अहिलेको राज्य सञ्चालन, प्रतिपक्षको भूमिका, राजनीतिक चिन्तन मननले बाहिर के अभिव्यक्तिहरू आइरहेका छन् भने भोलि मुलुक सङ्कटमा पर्ने स्थिति आउँछ है, दुर्घटनाग्रस्त हुनसक्छ है, तपाईँहरूले नै ल्याएको लोकतन्त्र दुर्घटनामा पर्न सक्छ है भन्ने सङ्केतहरू आउन थालेको छ। त्यो त महसुस गर्नुभएको होला। मेरो पनि चिन्ता त्यही हो प्यारजी। मेरो चिन्ता सरकारले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, बैमानी फट्याई, यो कुराहरू बिस्तारै सङ्लेला। प्रजातन्त्रमा लोकतन्त्रमा आफै कसिँदै जान्छन्। विभिन्न सङ्घ संस्थाहरू अगाडि आउँछन्, पिपुललाई स्वतन्त्रता हुन्छ, विरोध हुन्छ, सारा कुरा हुन्छ। मिडियाले तपाईँलाई चाहिँ हिजोसम्म त्यही भएका कुराहरू लुकेर बस्थे, अहिले मिडियाले साना साना कुराहरूलाई पनि छाराष्ट्र बजारमा ल्याइदिन्छ। पिपुलमा सचेतना बढ्दै जान्छ र यो करेक्सन हुन्छ, पिपुलले करेक्सन गर्ने व्यवस्था हुन्छ। तर मेरो पनि चिन्ता के हो भने यो पद्धति नै रहेन भने, हामीले पद्धति नै जोगाउन सकेनौँ भने, पटक पटक यो मुलुकमा 7 सालको क्रान्तिपछि यो पद्धतिमाथि समस्या आएको छ र यो पद्धति नै रहेन भनेदेखि त पानी त फेरि धमिले गर्ने भयो, कहिले पनि थिग्रिन र सङ्ग्लिन नपाउने पक्कै हो। मेरो पनि चिन्ता र यहाँनिर हो, मेरो पनि चिन्ता र चासो यी मात्रै छ। म त आशावादी यति छु कि यो डेमोक्रेसी, यो पद्धति, यो लोकतान्त्रिक पद्धति जीवन्त रहिराख्यो भने आज 30 वर्ष बित्यो, 50 वर्ष 60 वर्ष सुध्रिनै पर्छ। त्यो चिन्ता श्याम घिमिरेमा मात्र हो कि तपाईँ को चाहिँ पार्टीभित्र पनि यो चिन्ता? ओहो केदारजी, मैले हेर्छु नि, म सेन्ट्रल कमिटीको मेम्बर भएदेखि अहिलेसम्म पार्टीभित्र पनि वैचारिक फोरममा यति ठुलो परिवर्तन आएको छ नि। कसैले ल्याइदिया होइन, प्रदीप दाईले व्याख्या गरेर ल्याइदिया होइन, त्यो हेर्नुहोस्, नरहरीजीको व्याख्याले पनि आएको होइन, आफस्याफ आयो। मान्छे अहिले हेर्नुहोस् सबै कुराहरू कम्युनिकेसनमा छ, मान्छेले युट्युब हेर्छ, गुगल सर्च गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विदेशहरू व्यापक रूपमा मान्छे घुमिरहेको छ, त्यहाँ हेरेर आउँछ, सिक्दो रहेछ मान्छेले। हेर्नुहोस्, म पार्टीभित्र पनि चेन्जमा हेर्दैछु। भनेपछि प्रविधि चाहिँ राजनीतिमाथि हाबी भएको हो? होइन, राजनीतिमाथि होइन, त्यो सिक्ने हो नि, सिक्ने सिकाउने हो। यस दुनियाँमा मानवीय सभ्यताको आज हजारौँ वर्षको इतिहासमा सिक्ने सिकाउने नै अभ्यास चल्दैछ नि। कोही पनि पर्फेक्ट त भएको छैन। त्यसैले यो अभ्यास चल्दो छ। म आज मलाई आशावादी म यस कारणले पनि हुन्छु, मेरै केन्द्रीय समितिमा हिजो तिनै कुराहरू अस्वीकृत थिए, तिनै कुराहरू गर्दाखेरि कुनै खाउँदा जस्तो हुन्थ्यो, एक्लै परिन्थ्यो। तर आज मैले एउटा सानो उदाहरण दिन्छु। हिजो मास बेस पार्टी हो भनेर मैले भन्थेँ,
यो काङ्ग्रेस भनेको मास जनताबाट निर्वाचित हुने पार्टी क्याडर बेस हुनै सक्दैन, मास बेस हो भनेर म व्याख्या गर्थेँ होइन। धेरै साथीहरूको आपत्ति हुन्थ्यो, झगडा पनि हुन्थ्यो कतिपय साथीहरूमा होइन। तर आज केन्द्रीय समितिले आम रूपमा स्वीकार गरेको यो मास बेस पार्टी हो होइन। 1-2 जना साथी मात्रै बाँकी हुनुहुन्छ कि यो क्याडर बेसमै जानुपर्छ भनेको, नत्र भए आम साथीहरूले मास बेस हो यो, यसलाई चाहिँ के छ भने अर्को ढङ्गले बुझ्न पनि सकिँदैन भन्ने कुरामा आउनु भएको छ। यस्ता थुप्रै कुराहरू छन्। हेर्नुहोस्, हिजोको पार्टीको विधान के थियो, एउटा सभापति निर्वाचित हुन्थ्यो र सबै मनोनित हुन्थ्यो। हेर्नुहोस् त अहिले पार्टीका सबै तहहरू चाहिँ अब 20% सदस्यहरू बाहेक सबै निर्वाचित हुने व्यवस्था, पदाधिकारी सबै निर्वाचित हुने व्यवस्था भएको छ। तपाईँलाई चाहिँ वार्डदेखि सबै निर्वाचित भएर आउने व्यवस्था भएको छ होइन। अब बिस्तारै तपाईँलाई चाहिँ यो पल्ट हुन सकेन, अर्को पल्टदेखि तपाईँलाई आउला विधान परिमार्जन भएर त्यहाँको तहका टिकटहरू तीका कार्यकर्ताहरूले निर्धारण गर्ने भन्ने कुरा पनि एकपल्ट विधान मस्यौदा समितिले ल्याइसकेका थियो। धेरै कुराहरू परिमार्जन हुँदैछ। यो डेमोक्रेसीको ब्युटी भनेको, सुन्दरता भनेको यही रहेछ। हेर्नुहोस्, यो आफै परिमार्जन। पार्टीभित्रको ब्युटी आफ्नो ठाउँमा पार्टीभित्र होला, तर जनताले खोजेको ब्युटी चाहिँ झन् तहस नहस हुँदै गएको अवस्था छ। पनि यस्तो हो क्या, एउटा संस्कृति, मैले अघि पनि तपाईँलाई भने, हेर्नुहोस् यो संस्कृतिको निर्माण हुनुपर्छ। हेर्नुहोस्, अब अन्डा पहिला कि हाँस पहिला भन्ने यो त सदियौँदेखि चल्दै आएको बहस हो। हेर्नुहोस्, नेताले जनतामा को धारणा निर्माण गरिदिन्छन्, यो पनि सत्य हो। राजनीतिक नेतृत्वले जनताको धारणा निर्माण गर्छ, यसमा कतै दुई मत छैन। तर अहिले ठ्याक्कै चेन्ज भयो। हेर्नुहोस्, अब तपाईँहरू अहिले सबभन्दा बढ्ता म भन्छु, अहिले जनमत निर्माण गर्न सबभन्दा ठुलो भूमिका सञ्चार माध्यमको हुँदैछ। संसारभरि, नेपालको मात्रै कुरा गरिरहेन मैले, हुँदैछ। अहिले यो सामाजिक सञ्जालहरूदेखि लिएर जनमत निर्माण गर्ने कुरामा राजनीतिको भूमिका कमजोर भएर सामाजिक भूमिका चाहिँ बढ्दो छ। हेर्नुहोस्, अब जनमत निर्माण जुन ढङ्गले हुन्छ नि, म भ्रष्टाचारीलाई भोट दिन्न, म अनियमित गर्ने मान्छेलाई भोट दिन्न, म बैमान र फटाला भोट दिन्न भन्ने जनता जब जागृत भएर आउला नि, त्यो दिन त नेता त करेक्सन भोट दिने नदिने त जनताले भोलि निर्क्युल जनता पनि त्यो सचेतनाको लेभलमा पुग्नु पर्यो। तपाईँले यत्रो व्याख्या गरिरहँदा श्यामजी, मलाई एउटा कुरा चाहिँ विश्वस्त गराइदिनुहोस् कि नेपाली कङ्ग्रेसले अब आउने निर्वाचनमा के खुराक लिएर जान्छ र त्यो जनतालाई चित्त बुझाउँछ, जनताबाट त्यो मत पाउँछ? ओहो, हेर्नुहोस् केदारजी, अघि तपाईँले नै भन्नुभयो, प्रजातन्त्र लोकतन्त्रमाथि नै सन्देह मडारिन थाल्यो, सन्देहको बादल मडारिन थाल्यो भनेर तपाईँले आफैले अभिव्यक्त गर्नुभयो। काङ्ग्रेसको सबैभन्दा ठुलो गुरुत्तर दायित्व, जिम्मेवारी भनेको के हो राष्ट्रिय राजनीतिमा भने डेमोक्रेसीको रक्षा। हेर्नुहोस्, यो पहिलो दायित्व हो। दोस्रो कुरा भनेको समृद्धि, आम जनतालाई समृद्धिसँग जोड्नु दोस्रो दायित्व। यो दुईटा मात्रै कुराहरू छन्। हेर्नुहोस् है त, हामी चुकेका छौँ, पक्कै चुकेका छौँ। हामी पनि यो सिक्ने सिकाउने क्रममा, हामी यो अभ्यासको क्रममा, हामी पनि यो 30 वर्षमा चुकेका छौँ, पटक पटक चुक्यौँ हामी पनि। तर हामी त्यही स्कुलिङबाट आएका छौँ जुन आज केपी ओली भन्दै हुनुहुन्छ, हाम्रो चाहिँ त्यो जन्मजात स्कुलिङ हो। आज उहाँले चाहिँ स्वीकार गरेको परिस्थिति हो। सन् 1990 पछि संसारभरि आएको कम्युनिस्टहरूको पतनपछि उहाँले यो कुरालाई चाहिँ स्वीकार गर्नुभएको भनेपछि हामी मौलिक छौँ यो कुरामा, उहाँहरू कृत्रिम हुनुहुन्छ भन्ने कुरा मात्रै हो। त्यसैले जो मौलिक हो उसले आफू सचिएर सुध्रिएर भए पनि त्यो कुरालाई बोकेर राष्ट्रिय राजनीतिमा हिँड्नुको विकल्प छैन। आज अर्को लोकतान्त्रिक विकल्प नभएको अवस्थामा जनतालाई पनि काङ्ग्रेस रोज्नुको अर्को विकल्प छैन। हामी पनि हामीसँग भएका कमी कमजोरीलाई हटाएर सचिएर सुध्रिएर यो डेमोक्रेटिक मुभमेन्टको, अहिले पनि म मुभमेन्टै भन्न रुचाउँछु, को लिडरसिप लिनुको अर्को विकल्प छ। काङ्ग्रेस र कम्युनिस्टको विकल्प छैन भनिरहँदा नि जनताले नै काङ्ग्रेस बनाएका हुन्, जनताले नै लोकतन्त्रको लागि बलिदान गरेका हुन्। तपाईँहरू कम्युनिस्ट भन्छ, हामी 2/3 छौँ, जनताको ठुलो जनमत हामीसँग छ भन्ने। तपाईँ लोकतन्त्र र प्रजातन्त्रको संरक्षक हामी हौँ, जनताले हामीलाई अब अर्को निर्वाचनमा म्यान्डेट दिन्छ भनेर ढुक्क हुनुहुन्छ। तर जनताको मनोबल तपाईँहरूले बुझे जस्तो चाहिँ लाग्दैन। अनि यस्तो छ कुरा के, हेर्नुहोस्, मैले त अघि नै भनिसकेँ, मलाई त अर्को चुनाव हार्दाखेरि पनि ठुलो पीडा हुँदैन। तपाईँ व्यक्ति हार्ने होइन नि त, मैले व्यक्तिको कुरा गरेँ। काङ्ग्रेस हार्यो भने, श्याम घिमिरे हार्ने नहार्ने काङ्ग्रेस हार्दाखेरि पनि 10 वर्ष तपाईँ सत्ताभन्दा बाहिर बसेर पार्टी सिद्धिन्छ, समाप्त हुन्छ कि यो पार्टी राजनीतिक पार्टी भने त विचार हो। मैले भने एउटा विचारको आन्दोलन, म त्यही विचारसँग सहमत भएर कुरा गर्दै कि तपाईँहरूले विचार समेत मारिसक्नुभयो भन्छन् जनताहरू। त्यो छैन।
विचार मर्दैन तपाईँलाई विचार कहिलेकाहीँ डेभिएट हुन सक्ला, अलिकति डिरेल हुन सक्ला। तपाईँलाई के छ भन्दाखेरि हामीले व्यावहारिक रूपमा चाहिँ विचारलाई अपनाउने क्रममा कहीँ त्रुटिहरू हुन सक्लान्, त्यो कुरालाई म स्वीकार गर्छु, भएका पनि छन् हामीबाट, त्यो स्वीकार गर्न अप्ठ्यारो मान्नुपर्ने कुरा पनि छैन, स्वीकार पनि गर्छु। तर कुरा चाहिँ के हो भने कम्युनिस्ट उहाँहरू हिजो बौद्धलाई आउनुभन्दा अगाडिसम्म कम्युनिस्ट विचार र दर्शनकै लागि लडेको हो। यो डेमोक्रेसी भनेको चाहिँ के छ भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद भनेको भनेर उहाँहरू व्याख्या गरेर आउनुभएको हो। 36 सालको जनमत सङ्ग्रह बहिष्कारै गरेर आउनुभएको हो। उहाँले बौद्धको पक्षमा उभिन नसकेकै अवस्था हो। त्यो सबै कुराहरूबाट उहाँ बिस्तारै एमाले जुन माले उहाँहरू 46 सालमा बौद्धको पक्षमा उभिनुभयो। त्यो उभिनको लागि माओवादीलाई 63 सम्म कुर्नु पर्यो। उहाँहरूले अहिले प्रचण्डहरू हुनुहुन्छ, पुष्पकमल दाहालहरू, उहाँहरूलाई 63 सालसम्म कुर्नु पर्यो। मुलुकले 11 वर्ष बन्धक बन्नु पर्यो, 17,000 मान्छेको रगतको खोलो बग्नु पर्यो, अनि मात्रै उहाँहरू त्यो विचारमा समाहित भएर फेरि आउनुभयो। भनेपछि उहाँहरूलाई ल्याउने दायित्व त काङ्ग्रेसकै रहेछ नि त। कसले ल्यायो त? त्यो दियो नि सही, सानो धिप दियो थियो होला पञ्चायत कालमा काङ्ग्रेसको प्रजातन्त्रको लागि प्रजातान्त्रिक लडाइँको, त्यो दियो भने त काङ्ग्रेसले बाल्यो नि त, उहाँहरूले बाले त होइन नि त। त्यसैले आज उहाँहरू प्रजातन्त्र स्वीकार गरेर आउनुभयो, उहाँहरूलाई म धन्यवाद दिन्छु, नमन पनि गर्छु, उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। तर उहाँहरू राजनीतिक रूपले त स्वीकार गर्नुभयो, वैचारिक रूपमा चाहिँ उहाँहरूले स्वीकार गर्न सक्नु भएको छ कि छैन? जीवन पद्धतिको रूपमा अँगाल्ने क्रममा चाहिँ उहाँहरू कति अभ्यस्त भइसक्नु भएको छ, र त्यो अभ्यस्त गराउने काम र त्यो भूमिका काङ्ग्रेसको, र त्यो दायित्वबाट काङ्ग्रेस उम्किन पनि मिल्दैन, र जनताले पनि काङ्ग्रेसले अर्को एउटा दायित्व पनि निर्वाह गर्दैछ भन्ने सुन्नमा आएको छ। त्यो के हो भने तपाईँले अघि भन्नुभयो कम्युनिस्ट काङ्ग्रेसको मात्रै वैचारिक द्वन्द्व देखिएको जस्तो कुरा गर्नुभयो तपाईँले। जुन 240 वर्षको एउटा राज संस्था थियो, त्यो संस्थाप्रतिको आकर्षण बढ्दैछ, र त्यो आकर्षणलाई पनि नेपाली कङ्ग्रेसले आफूमा समाहित गर्दैछ भन्ने कुराहरू पनि गाईगुई सुन्नमा आएको छ। हो होइन, ठिकेदारजी हेर्नुहोस्, यो कुरा के भयो भने नेपालमा सबै राजनीतिक शक्तिहरू 2 वर्षभित्रमा अलोकप्रिय भइसक्ने। तपाईँ पनि राजनीतिमा आउनुभयो भने तपाईँको पनि 2 वर्षमा त्यही गतिमती हुन्छ जो राजनीति नेताको हुँदैछ। यो बडो विचित्र विडम्बना। हेर्नुहोस् यता राजा अनपपुलर भएरै राजतन्त्र गएको, राजा अलिकति पनि पपुलर भइदिएको भए राजतन्त्र जाँदैन थियो होला सायद, राजा अनपपुलर। त्यसपछि आयौँ, हामीले पनि पपुलारिटी गेन गर्न सकेनौँ। आज नयाँ झन्डै 2 तिहाईको हाराहारीमा एक्लै ल्याएको चाहिँ यत्रो चाहिँ पार्टी सरकार निर्माण भएको छ, प्राइम मिनिस्टरको अलोकप्रियताको म त जुन लेभलमा हेर्छु मिडिया सञ्चार माध्यमहरूमा अथवा चाहिँ सोसल मिडियाहरूमा, मलाई त डर लाग्छ कि तपाईँलाई यो मुलुकमा 2 वर्ष पनि कुनै राजनीतिक नेतृत्वले आफ्नो विश्वसनीयता जनतामा कायम गर्न नसकेको अवस्था छ। यस्तो अवस्थामा तपाईँलाई चाहिँ यो डरलाग्दो राजनीतिक अवस्था हो। हेर्नुहोस्, अहिले हामी तत्काल राजासँग मिलेर र कसै अरू अन्य अदृश्य शक्तिहरूसँग मिलेर र यो सरकारलाई खसालेर अहिले फेरि सत्तामा आफू आइहाल्ने, सैनिक विद्रोह गराइदिने अर्थात् अर्को राजनीतिक विकल्पहरू खोज्ने पक्षमा काङ्ग्रेस छैन। काङ्ग्रेसले ल्याएको संविधान हो, यो संविधानप्रति काङ्ग्रेस प्रतिबद्ध छ, र यो संविधानलाई नै कार्यान्वयन गर्दै यो कार्यान्वयन गर्ने क्रममा आएका बाधा विघ्न र अप्ठ्याराहरूलाई बिस्तारै संशोधनको माध्यमबाट सुल्झाउँदै लाने प्रयत्नमा काङ्ग्रेस छ। यो संविधानलाई फेरि च्यातेर अर्को अराजकता र सङ्क्रमणकाल निम्ति आउने पक्षमा काङ्ग्रेस छ। धन्यवाद श्यामजी, धेरै धेरै धन्यवाद। तपाईँको यो यहाँलाई पनि सोच, धन्यवाद छ। विचार र तपाईँको उद्देश्य सफल होस्। मुलुकले अब पनि राजनीतिक यो सङ्क्रमण बेहोर्नु नपरोस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे। आज हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा उठेका कुराहरू, नियमावलीका सन्दर्भमा उठेका कुराहरू र समसामयिक राजनीतिक विषयहरूमा कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।